समय 8 मिनेट। यसपछि मान्य श्री अनिल कुमार झा। सम्मान्य सभामुख महोदय, विनियोजन विधेयक 2077 को सिद्धान्त र प्राथमिकताको बारेमा टिप्पणी गर्नुभन्दा अगाडि म केही धारणाहरू राख्न चाहन्छु। हाम्रो मुलुकले 3 वर्ष लगातार 6% भन्दा माथिको उच्च वृद्धि दर हासिल गरेको छ। यो उच्च वृद्धि दर हासिल गर्नका पछाडि यो सरकारको र अर्थमन्त्रीको कुनै योगदान छैन। यो हासिल गर्नका पछाडि विगतका सरकारले जुन अर्थतन्त्र यो सरकारलाई सुम्पिएको थियो त्यसकै प्रतिफल यो हो। तथापि अहिलेको सरकार र यो अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्ने अर्थमन्त्रीजीले यहाँ भनिरहनु त आवश्यकता छैन, म यति मात्रै चर्चा गर्न चाहन्छु। उहाँले टाट पल्टेको अर्थतन्त्र हातमा आएको छ हुँदाहुँदै पनि 3 वर्ष लगातार हामीले आर्थिक वृद्धि दर हासिल गर्न अहिले सम्भव भएको हो। तर यिनै उपलब्धिहरूमा टेकेर यो सरकारले 8.5% आर्थिक वृद्धि दर हासिल गर्ने जुन लक्ष्य राखेको थियो त्यो कोरोनाको प्रभाव नभए तापनि यो लक्ष्य पुरा हुनेवाला थिएन। फागुनसम्मको विकास खर्च 25% मात्रै भएको कुरा हामी सबैलाई जानकारी छ। यसका पछाडि धेरै कारणहरू छन्। त्यसका केही प्रमुख कारणहरू म यहाँ राख्न चाहन्छु। सरकारको खर्चमा शिथिलता, निजी क्षेत्रप्रति अविश्वास, खटन पटन र सूक्ष्म व्यवस्थापन तथा बढ्दो भ्रष्टाचारले अर्थतन्त्र शिथिल हुँदै गएको थियो, जसका कारणले सरकारले पहिलो र दोस्रो त्रैमासिक आर्थिक वृद्धिको अनुमान नै सार्वजनिक गरेन। लकडाउनपछि सरकारले 2.27% वृद्धि अनुमान गरेको छ। सम्माननीय सभामुख महोदय, म यहाँ भन्न चाहन्छु, म राख्न चाहन्छु, यो भुइँचालो पछिको जस्तो अर्थतन्त्र र यो नाकाबन्दी पछिको जस्तो अर्थतन्त्र यो होइन। अहिले विश्वकै अर्थतन्त्रमा गम्भीर सङ्कट आएको छ, अकल्पनीय सङ्कट आएको छ। हाम्रो जस्तो कमजोर अर्थतन्त्रमा यसले कस्तो प्रभाव पार्न सक्दछ त्यसको अहिले नै पूर्वानुमान गर्न गाह्रो छ। तर हामी यति अनुमान गर्न सक्छौँ, यो अर्थतन्त्रलाई हामीले ठिक बाटोमा हिँडाउन सकेनौँ भनेदेखि भोलि देशले थाम्नै नसक्ने अर्थतन्त्रको रूपमा यो विकसित हुन सक्दछ। यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण होस् र अर्थमन्त्रीजीको गम्भीर ध्यान आकर्षण होस् भन्ने कुरा म राख्न चाहन्छु। अहिले सरकार तेस्रो बजेट ल्याउने तयारीमा छ। हामीले जनताका अगाडि निर्वाचनताका स्थिर सरकार, सुखी नेपाली, समृद्ध नेपालको नारा लगायौँ। नेपाली जनताले विश्वास गरे। आज यो सरकारले तेस्रो बजेट ल्याउँदै गर्दा, यो कोरोनाको सङ्कटको कुरा म गरिराखेको छैन, तेस्रो बजेट ल्याउँदै गर्दाखेरि यो सरकारले विगत 2 वर्षमा हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू, जसलाई मुलुकको अर्थ क्षेत्रमा गेम चेन्जरको रूपमा पनि हामी लिन्छौँ, तिनीहरूको अवस्था कस्तो छ म केही उदाहरण मात्र राख्न चाहन्छु। 33 अरबको लागतमा 2074-75 मा सम्पन्न गर्ने भनिएको मध्य पहाडी लोकमार्ग अहिले त्यसको लागत 84 अरब
पुगेको छ र त्यसलाई 79-80 सालमा सम्पन्न गर्ने अनुमान गरिएको छ। त्यस्तै गरेर हुलाकी सडक सुरु लागत 47 अर्ब थियो, अहिले 45-65 अरबमा पुर्याएको छ। सिक्टा आयोजना 71-72 सालमा सम्पन्न गर्नुपर्ने थियो, 12 अरबको लागत थियो, अहिले त्यसको लागत 25 अरब पुगेको छ। 2077-71 सालमा 70-71 सालमा सम्पन्न हुने लक्ष्य राखिएको कर्णाली लोकमार्ग 10 वर्षपछि धकलिएको छ। यी केही उदाहरणहरू मात्रै हुन्। त्यस्तै गरेर निजगढ एयरपोर्ट सुरु भएको छैन। 110 अरबमा बनाउने लक्ष्य राखिएको काठमाडौँ निजगढ द्रुत मार्ग 175 अरब पुर्याइएको छ र यसको लागत र समय पनि बढ्ने कुरा निश्चित छ। आजको मितिसम्म विद्युत क्षेत्रमा भारतबाट 55 अरबको बिजुली आजको मितिसम्म हामीले निर्यात इम्पोर्ट गरेका छौँ। तर माथिल्लो तामाकोशी 35 अरब 9 करोडको लागतमा बन्ने थियो, 2 वर्ष अगाडि बनिसक्नु पर्थ्यो, अहिले 77 अरबमा त्यो पुगेको छ, जसको 2 वर्ष अगाडि सम्पन्न नहुँदाखेरि दिनको 5 करोड रुपियाँको दरले देशले कति आम्दानी प्राप्त गर्न सक्थ्यो, त्यो म यहाँ सम्मानित सदन मार्फत नेपाली जनतालाई राख्न चाहन्छु। माथिल्लो सेती तनहुको 50 अरबको छ, त्यसको पनि अवस्था त्यस्तै छ। बुढी गण्डकी जो जलसायुक्त 1200 मेगावाटको आयोजना छ, त्यसलाई अहिले बनाउनु त कता हो कता कमिसनको भकुण्डो गरेर राखिएको छ। ड्रिम प्रोजेक्टको रूपमा रहेको मेलम्ची खानेपानी आयोजना त्यो ड्रिममै सीमित भएको छ, त्यो कहिले आउँछ अनुमान गर्न सक्ने अवस्था छैन। सभामुख महोदय, यस्तो अवस्थाले कसरी देशको विकास हुन सक्दछ? यो गतिले नेपाल कहिले विकास हुन सक्दछ? यतातर्फ गम्भीर रूपले हामीले समीक्षा गर्न सकेनौँ भनेदेखि अहिलेको कोरोनाको सङ्कटसँग हामीले जुझ्न सक्दैनौँ। सभामुख महोदय, अहिलेको यो नीति सिद्धान्त र प्राथमिकतामा जुन कुराहरू उल्लेख गरिएका छन्, यी कुराहरूले अहिले कोरोनालाई नजरअन्दाज गरिएको छ। कोरोनाको सङ्कटबाट विश्व अर्थतन्त्र यत्रो गम्भीर सङ्कटमा छ, तर यसलाई नजरअन्दाज गरेर पुरानै किसिमको बजेट ल्याउने किसिमको यसले आशय राखेको छ, जसले गर्दाखेरि मुलुकको अर्थतन्त्र धाराशायी हुन सक्दछ, नेपाली जनताको जीवन कष्टकर हुन सक्दछ। त्यसतर्फ सरकारको गम्भीर ध्यानमा आकर्षण गराउन चाहन्छु। यो विनियोजन विधेयकको 55 नम्बर बुँदामा सुशासनको कुरा गरिएको छ, भ्रष्टाचार शून्य सहनशीलताको कुरा गरिएको छ। यो पढ्दै गर्दाखेरि मलाई एउटा कथाको याद आएको छ। एउटा जुरेली रहेछ, परिवारसँग बस्दो रहेछ। त्यो जुरेली जब जवान भयो, त्यो जुरेलीले आफ्नो परिवारको सदस्यहरूलाई भन्यो म घुम्न जान्छु। त्यसपछि त्यो घुम्न गयो। घुम्न जाँदाखेरि उसले धेरै ठुलो बाँसको झ्याङ देख्यो र त्यसमध्येको सबभन्दा अग्लो बाँसको झ्याङको रुखमा त्यो जुरेली बस्यो। त्यो जुरेलीले त्यो बाँसको झ्याङ, त्यो बाँसको रुख झुकेको देख्यो। त्यो पछि ऊ खुसी भएर घरमा आएर उसको बाउलाई सोध्यो। बाउले सोध्यो उसलाई, तिमी कहाँ गएको थियौ? म धेरै ठुलो ठाउँमा गएको थिएँ र यस्तो बाँसघारीमा पुगेँ र त्यहाँको सबभन्दा ठुलो बाँसमा चढ्दाखेरि त्यो बाँस खुत्रुक्कै नुयो भनेर भन्थ्यो। भनेपछि बाउले उसलाई भनेछ, तिम्रो खुट्टा देख्दै मैले पत्याएँ भने जस्तै मान्य सदस्य, समय सकियो। यो कोरोनालाई कसरी ह्यान्डल गर्छ त्यसलाई गम्भीरताका साथ लिन म अनुरोध गर्छु। र म जाँदै यति म भन्न चाहन्छु, अहिलेको सिद्धान्त भनेको मानव जीवनको रक्षा हो, नेपाली जनताको रक्षा हो र अहिलेको प्राथमिकता भनेको अहिले जुन हस्पिटलको जुन अवस्था छ, दुरावस्था छ, स्वास्थ्य क्षेत्रमा
विशेष लगानी गरेर अर्थतन्त्रलाई चलायमान गर्दै जनताको जीवन रक्षा गरेर अहिले सस्टेनेबल इकोनोमीलाई ध्यानमा दिएर अगाडि बढ्ने हो। यिनै कुराहरू राख्दै बिदा लिन चाहन्छु। धन्यवाद।